ल साथीहरू, आज चाहिँ म यहाँनिर बनाउन गइरहेको छु रायोको सागमा चाहिँ किनिमा राखेर अनि त्यसमा अलिकति मैदा पिठोलाई राखेर चाहिँ बनाउन लागिरहेको छु। र मैले यहाँनिर अघि तयार बनाएर रायोको सागलाई चाहिँ मजाले काटेर धोएर सफा बनाएर मैले यहाँनिर राखेको छु। र त्यसलाई चाहिने सामानहरूमा मैले यहाँनिर तयार बनाएको छु अलिकति तेल, मेथी, ज्वानो, बेसार, नुन, धनिया जिरा पाउडर, किनिमा। यो चाहिँ हाम्रो मेन आजको हाम्रो इन्ग्रिडियन्ट्स हो। र त्यसमाथि अलिकति पिठो मैदाको राखेको छु। र अनि त्यसलाई चाहिनको लागि मैले 3वटा सुकेको खोर्सानी, अदुवा लसुनलाई मैले कुटेको छु र 2टा सानो सानो टमाटरलाई मैले काटेर तयार बनाएको छु। र अब भने मैले ग्यास बालेर एउटा कराई बसाएँ र त्यो कराई चाहिँ अब तातिसकेको छ। र त्यो तातिएको कराईमा चाहिँ म यहाँनिर तेल म राख्दैछु। र अब भने तेल तातिसकेको छ र त्यसमा म थोरै मेथी दानालाई म पुर्याउने छु। र त्यसमाथि मैले अलिकति ज्वानोलाई पनि मैले फुर्याउने छु। यहाँ ज्वानो नराख्दा पनि हुन्छ, तर मैले चाहिँ ज्वानो राखेको छु। र अब त्यसमाथि मैले अघि तयार बनाएर राखेको 3वटा सुकेको खोर्सानी र कुटेर राखेको अदुवा लसुनलाई पनि मैले यहाँनिर राखेँ। अब त्यो अदुवा लसुन चाहिँ गोल्डन ब्राउन भइसके पछाडि म किनिमालाई चाहिँ त्यहाँनिर राखेर चाहिँ म 10-15 मिनटसम्म 10-15 सेकेन्डको लागि चाहिँ म यसलाई म चलाउने छु। ल अब चाहिँ म यहाँनिर सागलाई यो सबै भुटेको यो मसलामाथि चाहिँ सागलाई म राखेर यसलाई म केही बेर चलाएर चाहिँ म यसलाई 2-3 मिनटमा छोपेर म यसलाई पकाउने छु। र हाम्रो रायोको साग चाहिँ यहाँ हाफ पाकिसकेको छ। अब भने म त्यसमाथि चाहिँ अलिकति बेसारलाई म राख्नेछु र स्वाद अनुसार नुनलाई पनि राख्नेछु र धनिया जिरा पाउडर अलिकति राख्नेछु र अघि काटेर राखेको टमाटरलाई त्यसमाथि राखेर राम्ररी चलाएर चाहिँ म फेरि पनि 2-3 मिनटको लागि म यसलाई म छोपेर म पकाउने छु। ल हेर्नुहोस् त, सबै टमाटरहरू मसलाहरू चाहिँ एकदमै मजाले यहाँनिर पाकेको छ र सागले पनि आफ्नो कलर चाहिँ यहाँनिर चेन्ज भइसकेको छ, मजाले पाकेको छ। र अब त्यसमाथि म 1 बटुका पानी म यहाँनिर हाल्नेछु। र अब त्यसमाथि मैले अघि राखेको मैदालाई 1.5 चम्ची जति मैदालाई मैले यहाँनिर राखेँ। अनि मैदा लगाएकोले गर्दाखेरि चाहिँ अलिकति बाक्लो रस बन्छ र एकदमै मिठो साग हेर्दाखेरि पनि लपक्क पाकेको एकदमै राम्रो हुन्छ। यो चाहिँ पहिला एउटा दिदीले पर बनाउनु भएको थियो, अनि म चाहिँ त्यही देखेर चाहिँ मैले यहाँनिर बनाएको। अनि त्यसले चाहिँ सागलाई चाहिँ एकदमै लपक्क लयालु खालको बनाउँदो रहेछ। र मैले पनि आज किनिमा राखेर चाहिँ अनि अलिकति मैदालाई राखेर यहाँनिर मैले यहाँ झोल हालेर साग बनाएको छु। हेर्नुहोस् त, हाम्रो किनिमा राखेको यो साग चाहिँ एकदमै झोल हालेर एकदमै पाकेर चाहिँ अब खानाको लागि चाहिँ तयार भइसकेको छ। हजुरहरूलाई मेरो भिडियो कस्तो लाग्यो कमेन्ट गर्नु नबिर्सिनु होला। हस् त, बाई बाई।